तपाईको पीडा हुन सक्छ सत्ताको लागि। हाम्रो त्यो चाहिँ मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ता भित्र हाम्रो सरकार बन्छ। महन्तजी तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा। जे ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ अनि आरोप हाम्रो माथि हामीले के गरेका छौँ? तपाईहरु प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईहरुलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? तपाईहरु भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौं भन्नुहुन्छ भने, या तपाईहरु हामी सुरु गर्छौं पछि आइज भन्नुहुन्छ भने म दुईटैको लागि तयार। जनता र सडकबाट बाहेक यो सब ठिक होला भन्ने मलाई लागेको छैन। दिउँसै रात पार्न थालेपछि के सक्ने? ओली प्रवृत्ति निर्माण गर्नमा जगदेखि टुप्पीसम्म तपाईको सर्वाधिक ठुलो भूमिका तपाईकै छ। तपाईले आफ्नो पार्टीको सिद्धान्त, पार्टीको एजेन्डा, पार्टीको प्रतिष्ठा, पार्टीले आम मान्छेको बीचमा उठाएका आकांक्षालाई ओलीको चरणमा लगेर बुझाइदिनु भयो। आज हामी जुन दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरु संघर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु। त्यही पार्टीमा मलाई फेरि सर्वदलहरूले घोक्र्याएर पठाइदिएछ। तर अहिले तपाईहरुको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ। त्यसका लागि तपाईहरु तयार हुनुहुन्छ? कति मुद्दा मेरो टाउकोमा छन् भन्ने कुरा चाहिँ तपाईलाई थाहा छ नि महन्तजी। त्यसो भएर मेरो भनाइ उहाँसँग के हुन्छ भने हामी पीडित हौं, पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाउने हो र लडाईँ जित्ने हो। मेरो भनाइ यति मात्रै हो। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै हारे घाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यही हुनुहुन्छ। ओली प्रवृत्तिलाई तपाईहरुले नै हिटलरी प्रवृत्ति भन्नुभएको छ, भस्मासुर प्रवृत्ति भन्नुभएको छ, धुन्धुकारी भन्नुभएको छ। संविधान यावत कुरालाई नष्ट गर्न तपाईले भनिरहनु भएको छ। त्यसले अन्तिम प्रयत्न तपाईले संसदमा एकपटक ठोस रूपमा गरिदियो, त्यसपछि त्यो बाटोमा जान हामी रोकिन्छ। टेन्सन भएको रहेछ। 2-4 दिन ढिलो भएको, म किन ढिलो गरिस् भन्नुभयो, त्यसैको लागि गरे हो। म लास्टसम्म अब 2-4 दिन लाग्छु संसदभित्रै, भएन भने सडकमा आउँछु। अब हाम्रै साथीहरू किन डेमोक्रेसी को संघर्ष गरे? बेटर लाइफको लागि। त जेल के बेटर लाइफ हो? जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै, तब त हामी सबै जेलमै जानु पर्यो। तपाईँले यसलाई मानिदिनु पर्छ भनेको होइन, मैले यतातिर हेरेर भनेको, मैले त यसो सोचेर गरेको भएन भनेको। मैले त लिखित त्यही दिनु भन्छु कि लिखितमा गर्दैन, धेरै लिखित गरिसकेको, सबैसँग गरिसके। उहाँलाई प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँलाई। मतलब भगवानजी तपाईँ हेर्नु होला, मैले त सदस्यबाट निकालिदिएँ केपीलाई। त्यो मैले एक्लै निकाले हो र? वैधानिक ढङ्गले निकाले मैले, आधिकारिक ढङ्गले निकाले मैले, कानुन अनुसार निकाले मैले। 70% केन्द्रीय समितिले निकाले हो नि। तर अदालतले, यो अदालत भन्न मिल्छ त? मैले भने भने त फेरि भएर के हुने हो? अर्को मुद्दा थपिन्छ। अब थप भन्नुहुन्छ भने थप दिन्छु म त। के काङ्ग्रेसले विश्वासको मत दिन सक्छ केपी ओलीले? सरकारलाई दिन सक्दैन र विश्वासको तपाईँलाई दायाँ बायाँ पाखा लगाइदियो। अब त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? अध्यक्ष प्रचण्डले
केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्भरको अधिकार अझै कमजोर रहेछ। के हो त अलिकति तपाईँहरूले भन्न सक्ने कुरा स्पष्ट भनेर आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईँहरू प्रयत्न गरिनु भएछ, थाहा छ हामीलाई, तर त्यो प्रयत्न संसदले देख्नु पाउनु पर्यो, जनताले देख्नु पाउनु पर्यो। एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो कुरुक्क पुर्या खोलेर चाहिँ खुवाउने प्रयत्न नगरोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईँहरूका सबै प्रक्रियाहरू पारदर्शी हुनुपर्छ। यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? नेकपा एमाले भित्र माधव नेपालजीहरूको अवस्था अरू नाजुक बन्दै गएको सङ्केत हो। त्यो उहाँहरूले किन के बाध्यता पर्यो, किन होल्ड गर्न सक्नु भएन? केही दिन होल्ड गर्न निर्णय त अहिलेसम्म भएको थिएन नि, 1.5 महिना 2 महिनादेखि। केन्द्रीय समितिको 2/3 भयो, निर्वाचन आयो, निर्णय गरिदिँदैन, महिनौ बित्छ, हामी सिँगै जान्छौँ, टाउकै लिएर जान्छौँ, टाउको भन्न जान्छौँ। हामी यहाँ छौँ भनेर चाहिँ साइनबोर्ड लिएर जान्छौँ। तपाईँहरूले देख्नु भएको छ, निर्वाचन आयोगले निर्णय गरिदिँदैन। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नामले हामी बाध्य छौँ। हामी आन्दोलनमा लागेका थिएनौँ। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नामले हामी बाध्य छौँ। हामी विस्मयमा छौँ। यत्रो ठुलो आन्दोलन गरेर एउटा जुन हौसला र विजयोत्सव हुनु पर्थ्यो, मुलुकले नयाँ गति दिनु पर्थ्यो, आज हामी विस्मयमा छौँ। के भएको यो भनेर बुझ्न सकेनौँ। 1 महिना नाग्यो। नागरिक आन्दोलनमै लागेका कतिपय साथीहरूलाई, अग्रपङ्क्तिमा भएका साथीहरूलाई, बाटोमा अरू साथीले, नागरिकहरूले प्रश्न गर्न थाले, के भयो गर्यो नागरिक आन्दोलन, खोइ के भयो, कहाँ गयो राजनीति भनेर। हामीसँग पनि त्यसको उत्तर छैन। अनि हामीले सोच्यौँ हाम्रा आदरणीय नेताहरूलाई नै हामीले एकपटक बोलाउनु पर्दछ। हामीले मात्रै कुरा गरेर पुग्दैन। एउटा खुला आकाश मुनि सबै नागरिकका बीचमा कुरा गर्नुपर्दछ भनेर आज यो आयोजना गरिएको। त्यसैले हाम्रा केही प्रश्न छ। प्रश्न मात्रै होइन, हामीले देखेका कुराहरू किन भएनन्? यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? यतिखेरसम्म माओवादी केन्द्र भइसक्यो। अब हिजो त थिएन, आन्दोलन गर्दा त नेकपा नै थियो। तपाईँहरूले 2 हप्ता गुमाउनु भयो। 2 हप्ताभित्र जति बल रोल गर्न सक्थ्यो राजनीतिको अदालतले बाजी मारिदियो। तपाईँहरूलाई दायाँ बायाँ पाखा लगाइदियो। अब त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? तपाईँहरू प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईँहरूलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? त्यसैले हाम्रा केही उत्तरहरू सहितको हाम्रा जिज्ञासाहरू छन्, जसको हामीले यस्तो भइदिएको भए हुन्थ्यो, किन भएन भन्ने हाम्रा प्रश्नहरू हुन्। त्यसैले यो कुरा यहाँकै मुखबाट आम नागरिक समुदायका बीचमा हामी सुन्न चाहन्छौँ। नेता आदरणीय माधव कुमार नेपाल यो पार्टीको मिटिङ छोडेर यहाँ आइरहनु भएको रहेछ। यो कार्यक्रममा हाम्रा केही जिज्ञासाहरू मेटाउनका लागि भनेर केही प्रश्नहरू साझा छन्। मैले केही साझा राखेँ। किन राजनीतिको बल अगाडि बढेन? कहाँ अड्कियो? कतै यो 2 ढुङ्गाको तरुलमै अड्केको त छैन। यो हलो पनि 2 ढुङ्गाको तरुल भएर त कोही उसमा त बस्यो, 2 ढुङ्गामा अड्किरहेको त छैन। अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्भरको अधिकार अझै कमजोर रहेछ। के हो त अलिकति तपाईँहरूले भन्न सक्ने कुरा स्पष्ट भनेर आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईँहरू प्रयत्न गरिनु भएछ, थाहा छ हामीलाई, तर त्यो प्रयत्न संसदले देख्नु पाउनु पर्यो, जनताले देख्नु पाउनु पर्यो। एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो कुरुक्क पुर्या खोलेर चाहिँ खुवाउने प्रयत्न नगरोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईँहरूका सबै प्रक्रियाहरू पारदर्शी हुनुपर्छ। यति भन्दै म सुरुमा एउटा योजना 2 किन बनेन छ माधव नेपालज्यू?
पुनर्स्थापना संसद पुनर्स्थापना भएपछि प्लान 2 त एक्टिभेट हुनु पर्थ्यो। तपाईँहरूले जसको विरुद्ध 62-63 को आन्दोलनको बेलामा तपाईँले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली कांग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईँहरूको एक पछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तर त्यसले राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आँधी बेहेरी सृष्टि पनि गर्यौं। त्यहाँबाट म लगत्तै फुटबलको पहिलो विशाल जनसभा विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको छ र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईहरु जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईहरुले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरु संघर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्चले भोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौं भनेर। एकताबद्ध हुन्छौं भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाणित पनि दियो, दर्ता प्रमाण पत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैन। कस्तो विचित्रको यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौं, श्रीमान र श्रीमतीले बच्चा जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौं, तर विडम्बना छ यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टी भित्रको कुरा डबलीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला। त्यसपछि कुन दिन मलाई भोक्र्याएर त्यहाँबाट पनि निकाल्दिने स्थिति बन्यो। र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन, त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे हो। त्यसले पनि ममा एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। समय कम छ, त्यसैले म धेरै लामो कुरा के भन्न चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टी भित्रका कुराहरू गर्दाखेरि तपाईहरु मध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टी भित्र गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएछ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकता भन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौं भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काऊ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गराऊ।
तर बडो विडम्बना भन्नुपर्छ हाम्रा प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीले संवाद पठाउनु भयो। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनुपर्दछ, अर्को कदम स्वाभाविक लाग्न सक्दछ, अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन, सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यतिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, संगठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 1 से 1 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ। तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोल्दिहाल्छन् भन्ने लागेको होला। बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्लो खोजेँ। हजुर, तपाईँहरूको पार्टीको विधानले कुनै बाटोमा पुर्याएको जस्तो लाग्दैन। विधान त अध्यक्षले मिचिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान नभनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भाडा। मैले अहिले उमेर भइसकेको छैन। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो, समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँहरू हाम्रो कुरा धेरै कुरा मिल्छ। तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी संगठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालीसम्म हिँड्न सक्छु। एउटा प्रश्न अर्को थप्पौँ माधवजी, त्यसैमा थप्छु म अर्को एउटा प्रश्न। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा मलाई भन्दा बढ्दा तपाईँ आफै थाहा छ। तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको काठमाडौँमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएको छ। अब के हुन्छ? त्यो मत कतै अलपत्र पर्न लागेको होइन, नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्यकै छ। पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन। यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अप्नाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र
पार्टीको विधान लागू हुन्छ र साथसाथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौं। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौं। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौं। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यही हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय विचार नगरिकन चल्दाखेरि तपाईले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ। तर समयको नाडी हामी छामिरहेका छौं। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले? अहिले मैले भन्न कुन समय हो त्यो? म त ओलीजी बस्नुहोस्, 2 वर्षपछि तपाईँले साथ दिनुहोस्, नेपाली कांग्रेसले पनि साथ दियोस्, उहाँले त झन् साथ दिनु जरुरी पनि छ। मान्छेले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा, भनेपछि म त खुसी नै हुन्छु। मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे भन्न गाह्रो होला। आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा। यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नु। निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। त्यसो मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। पार्ने हाम्रो कुरा होइन, तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस्। त्यसो भए अब महन्तजीको हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। अब त्यसो भएको नारी के मलाई बिदा गर्नु छ। हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नु पर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद माधव नेपालज्यू। मलाई लाग्छ उहाँ गए पनि यो गएको 2-3 वर्षको यात्रामा यो दङ्गल फसलमा सँगै लाग्नुभएको अर्का नेता हामीसँग हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। बाँकी न माधवजीले त्यसको प्रश्न उत्तर दिनु भएन कि सोचे नै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर। एउटा यो। दोस्रो, यो कोठाभित्रको पोस्टभित्रको नेकपा त सिद्धियो, तपाईँहरूले चाहेर पनि अब त्यो छैन। अनि किन यो समर्थन जारी छ? अनि हामी सुन्दछौँ, यसलाई पहिले अलिकति व्याख्या गर्नु जरुरी छ। हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ अरे समर्थन फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो चाहिँ लिनुहुन्छ, त्यो हामीले बुझेका छौँ। तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री नै कायम रहन्छन्, विघटन गरेर फेरि जान्छन्। सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्नु भएको होला। त्यो फैसलाले एकैपटक जम्प गरेर 76-7मा जाने बाटो दिएको छैन। विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प, चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर प्रश्न लेखेको छ। मलाई लाग्छ तपाईँहरूले फिर्ता उनी बहुत ठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन्। यो भ्रम, यो डर हामीले पाल्नु पनि जरुरी छैन। अर्को कुरा हामीले नबुझेको, तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ। अनि मन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ, मिननजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ, माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ, त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर। सुसाइड गोल गर्ने हो कि साँच्चै गोल गर्ने हो भन्ने कुरा माधवजीहरूसँग पनि पर्दछ। त्यतिखेर मैले फ्लोर क्रस त्यस अर्थमा सोधेको थिएँ, तर उहाँ गइसक्नुभयो। तर मलाई लाग्दछ यो कुरा कतिपय उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला, पछि पनि संवाद होला। एउटा यो
यो ढिलो हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ। तपाईँहरूको आफ्नो हिसाबबाट हेर्दाखेरि ठिक होला, सबै तयारी गरेपछि झट्ट एकैपल्ट हान्छौँ भनेर चकमा तपाईँहरू होइन उनीहरूले दिँदैछन् है। हेर्नुहोस्, त्यसैले हाम्रो सोचाइमा चाहिँ हामी नागरिकहरूलाई के लागेको छ भनेदेखि समर्थन फिर्ता हुने बित्तिकै यो हलो अड्किँदैन, यो हलो अगाडि बढ्छ कि जस्तो लाग्दछ। बच्चनजी धन्यवाद। सबभन्दा पहिला त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले इतिहासको खास खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई ६२-६३ को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईले प्रश्नलाई जहाँ सोच्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे संकल्प गरेका थियौं त्यो अहिले ठूलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरू पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौं। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्र विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौं र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौं। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौं संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढंगले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौं। राजनीतिक नेतृत्वले ठूलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौं, मैले रिल्याक्सै भनेको छु, गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौं, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौं त्यस्तो त भएन, डिजाइन त अर्को गयो। आई माधवजीले भनि नै हाल्नु भयो। त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो।
एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौं तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर तपाईले मलाई सुरुदेखि पनि इंगित गर्न खोज्नु भयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढंगले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि संकेत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि संकेत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाव छ म माथि। जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिन कसैको। हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढंगले म अब धेरै दिन पर्खिन सक्दिन। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिन, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिन भित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कम से कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौं, ती राजनीतिक दलहरूको बीचमा अबको निकास बारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो। यो भन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। धन्यवाद। खुसी लाग्यो तपाईले प्रश्न भन्नुभयो। अब यो समर्थन धेरै दिन टिक्दैन। यो त भोलि नै हट्टेमा फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी, तपाईहरू राजनीति गरिरहनु भएका मान्छे। हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईले फिर्ता लिने बित्तिकै